हाम्रो सामान आयो है गाइस, सामान आयो। यो चाहिँ हाम्रो MacBook Pro 2028 मोडल M1 चिप है। सो गाइजहरू आज चाहिँ हामीसँग छ MacBook Pro यो 2028 M1 चिप भएको। अनि यो MacBook Pro चाहिँ बिलोङ्स टु हाम्रो आदरणीय पुर्बेली राइडर ब्रदर। अनि हामी अनबक्स गर्न गइरहेको छौँ। एक्साइटेड हुनुहुन्छ नि? एकदम टु मच एक्साइटेड, सोचेको भन्दा पनि बढी। कस्तो चाहिँ के छ हैन हामीसँग? अहिलेसम्म मैले गाइजहरूलाई भन्नुपर्दाखेरि भिडियो लिने, एडिटिङ गर्ने, एक्सपोर्ट गर्ने, अपलोड गर्ने सबै कुरा यहीबाट हुन्थ्यो है। अब अलिकति थोरै राम्रो बेटर हुन्छ भनेर यो ल्यापटप लिएको हुँ। अब पछि कस्तो ढङ्ग आउला त्यो पछि नै आउला ल सुन्छ। यो माथि यसरी तान्नु सब यस कस्तो जेन्टली छ भने फोन पनि यसै गरेर फसाउनु दामी लाग्छ क्या दुईवटा फोन। गाइजहरू आयो हाम्रो हुँदैछ। राम्रो रहेछ त्यति धेरै फोन नदेखिने। सो हामीसँग सिकिहाल्यो। यस कुनै भाइको भन्छ त्यो आफै अन हुन्छ त्यो। अब हामी सेटअप गर्दैछौँ। सुरुमा यसमा इङ्ग्लिसमा हाल्नुहोस्। यस भेरी एक्साइटेड। MacBook Pro घुम्दै गर्दाखेरि हामीले के यहाँ पाउँछौँ भन्दाखेरि सिम्पल चिज होइन, धेरै चिजहरू त्यस्तै एसेसरिजहरू आउँदैन MacBookमा। एउटा भनेको तपाईँलाई एउटा
हुन्छ बेस मोडलमा। प्रिभियसमा चाहिँ बेस मोडलमा चाहिँ तपाईँलाई 8 GB ऱ्याम हुनेमा 4K एडिट हुन गाह्रै हुन्थ्यो, तर यसमा चाहिँ तपाईँलाई धेरै नै सजिलो हुन्छ बेस मोडलमा पनि, त्यसैको लागि हामीले किनेको। अनि यो 256 MB चाहिँ जिबीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँलाई जस्तै म फाइनल कट प्रो युज गर्छु, कहिलेकाहीँ एउटा भिडियो एडिट गर्नलाई स्पेसै हुँदैन क्या, अनि त्यसले गर्दाखेरि नो स्पेस भन्छ। अर्को हुन्छ नि एक्सटर्नल एसएसडी अथवा हार्ड डिस्क चाहिन्छ कि तपाईँलाई युज गर्नको लागि, तर यसमा चाहिँ होइन। तपाईँलाई 512 भन्ने बित्तिकै तपाईँलाई धेरै सजिलो हुन्छ, कम्ती तपाईँले 2टा भिडियोसम्म एट द सेम टाइम चाहिँ हुन्छ नि राखेर एडिट गर्न सक्नुहुन्छ। अनि के भन्दा रेन्डरिङ गरेको फाइलहरू ठुलो हुन्छ है, त्यसको लागि धेरै स्पेस चाहिन्छ, त्यो पनि एउटा प्लस पोइन्ट भयो। अर्को कुराहरू भन्दाखेरि सामान्य तपाईँलाई डिफ्रेन्सेसहरू हामीले देख्छौँ। एन्ड अरू स्पिडमा चाहिँ लगभग हुन्छ नि धेरै हुन्छ नि डिफ्रेन्स छैन, स्पिड चाहिँ लगभग उत्तिकै छ यो र यसमा। टचबार जस्तो तपाईँलाई किबोर्डमा हेर्नु भने किबोर्डमा एउटा टचबार तपाईँलाई एक्स्ट्रा चाहिँ हालिरहेको छ है, तपाईँलाई त्यो जुन म्याकबुकमा छ तपाईँलाई म्याकबुकमा चाहिँ छैन। तर खासै त्यो टचबारले खासै त्यस्तो डिफ्रेन्स चाहिँ के गर्दैन, कतिलाई चाहिँ टचबार मनपर्छ, कतिलाई मन पनि नपर्ने हुन्छ के भन्दा पुरा रेसरमा चलाउँदा त यही ठिक छ टचबार भन्दा भन्ने पनि हुँदो रहेछ। अनि यसको फ्यान अनि अर्को हो अनि हामीले अझै भित्र जाँदै गर्दाखेरि जस्तै अब यसमा चाहिँ तपाईँलाई जति नै यो तातियोस्, जति नि तपाईँलाई यसमा चाहिँ हुन्छ नि भनौँ न धेरै कुराहरू अब भित्र प्रोसेसिङ हुनु पऱ्यो नि त, जति नै प्रोसेसिङ भए पनि यो चाहिँ यसको चाहिँ फ्यान छैन क्या। तर यसको चाहिँ तपाईँलाई म्याकबुक प्रोको चाहिँ अलिकति तपाईँलाई हुन्छ नि अलिकति प्रेसर अथवा धेरै अब ठुलो फाइलहरू ह्यान्डलहरू गर्दाखेरि यसको फ्यानभित्र तपाईँलाई चल्छ पनि, त्यो पनि यसको चाहिँ गुड पोइन्ट हो होइन। अथवा तपाईँलाई कतिपय अवस्थामा त 4K इजिली गर्दाखेरि तपाईँले नोइज नगर्दाखेरि यो पनि ठिक हुन्छ भन्ने पनि हुन्छ। कहिलेकाहीँ तपाईँले कस्तो हुन्छ भन्दाखेरि तपाईँले मैले चाहिँ भ्लगिङ गर्दाखेरि तपाईँको छेउमा हुन्छ नि यहीँ तपाईँले क्यामेरा राखेर एडिट गर्दै कहिलेकाहीँ यसको हावाले तपाईँले फ्यानले पनि आवाजमा कस्तो हुन्छ क्या मेरो चाहिँ, त्यसले गर्दाखेरि जस ओभरअल भनेको हामीलाई चाहिने भनेको स्पिड हो होइन एडिटिङमा। अनि पावर ब्याकअपहरू दुइटैमा कुराहरू छैन, दुइटैमा उस्तै हो। तपाईँलाई ल्यापटप पनि उत्तिकै इन्च हो, तपाईँलाई 13.3 हो क्या, त्यही छ। Hey Siri, open the documents folder. Hey Siri, show my downloads. Hey Siri, what's the weather like? Hey Siri, what does the rest of my day look like? पहिले सुरुमा फाइनल आइमुभीबाट सिक्नुभयो भने आइमुभी र फाइनल कटको प्रो लगभग उस्तै हो, यसकै एडभान्स फर्म त हो फाइनल कट प्रो होइन, यसै गर्दैन। ल गाइस हाम्रो डन भयो। अब यहाँबाटको चाहिँ तपाईँलाई आउटपुट अभियसली धेरै दाइले 4K मा खिच्नुहुन्छ, अनि 4K मा खिचेकोलाई चाहिँ मोबाइलमा एडिट गर्दा त डेफिनेटली त्यसको क्वालिटी त डाउन भइहाल्छ नि त होइन। अब चाहिँ मोबाइलबाट ल्यापटपबाट गरिसकेपछि पछाडि 4K को 4K मै जुन तपाईँले देख्नुहुन्छ होइन, फ्यान्टास्टिक के बब्बा